नमस्कार, मेरो नाम चाहिँ विमर्श अधिकारी। म चाहिँ आज इङ्ग्लिस कम्पल्सरी इङ्ग्लिस बुकको पोएम सेक्सन अन्तर्गत लिटरेचर सेक्सन अन्तर्गत पोएमभित्रको अ डे भन्ने पोएम चाहिँ म लिएर आएको छु। अ डे भन्ने पोएम चाहिँ एमले डिकिन्सन अमेरिकन पोइटले लेखेको हुन्। उनले चाहिँ यो पोएममा धेरै सिम्बोलिकल मिनिङहरू युज गरेको छिन्। त्यही भएर यसलाई चाहिँ मेटाफोरिकल सेन्समा लेखेको पोएम पनि भनिन्छ होइन। अब चाहिँ यसको लाइन बाई लाइन डिस्क्रिप्सन सुरु गरौँ ढिला नगरिकन। I will tell you how the sun rose or even at a time. The staples swam in the emissaries, like the news, like squirrel rain. पहिला सुरुको लाइनले के भनेको होला त? पहिला सुरु चाहिँ राइटर एकदम कन्फिडेन्ट भएर चाहिँ म तिमीलाई भन्छु कसरी चाहिँ सनराइज हुन्छ भने होइन। यसमा चाहिँ सनराइज भन्नाले एकदम सिम्बोलिकल मिनिङ छ भन्थेँ नि मैले। सनराइज भन्नाले चाहिँ सनराइज भनेको चाहिँ बर्थ अफ द चाइल्ड भन्ने बुझिन्छ है। अर रिबन एट अ टाइम, सनराइज हुँदाखेरि कसरी रेजहरू आउँछ नि, त्यो रिबन एट अ टाइम भनेको चाहिँ रिबन भन्नाले चाहिँ सनको रेजलाई बुझाउँछ है। अनि स्टेपल्स स्वाम इन द एमेथिस द न्युज लाइक स्क्वेलर ऱ्यान भनेछ है। अब स्टेपल्स भनेको चाहिँ त्यो जुन मन्दिरको गजुर हुन्छ नि त्यसलाई चाहिँ स्टेपल्स भन्छ होइन। स्वाम इन द एमेथिस भनेको छ। एमेथिस भनेको चाहिँ एउटा एउटा जस्तो अब एउटा चाहिँ रत्न जस्तै हो, एउटा स्टोन, भ्यालुएबल स्टोन हो, पर्पल कलरको हुन्छ। द न्युज लाइक स्क्वेरल रेन भनेको छ है। यसमा चाहिँ रिबन के रे परेर स्टेपल कसरी चम्किन्छ, पर्पल कलरको देखिन्छ, जस्तो सनराइज हुने बेला स्काई पर्पल कलरको जस्तो देखिन्छ। त्यसमा चाहिँ त्यो स्टेपल गजुर जुन हुन्छ त्यो चाहिँ टल्केर एमेथिस जस्तो देखिन्छ भन्न खोजेको यो लाइनले चाहिँ। अनि द न्युज लाइक र स्क्वेयर भनेको अब चाहिँ त्यो सनराइज भएको न्युज चाहिँ सबै ठाउँमा फैलिन्छ। लाइक स्क्वेरल भनेको एउटा सानो एनिमल हो, त्यो चाहिँ होइन अलिकति एक्टिभ हुन्छ, दौडी यताउति गरेर हुन्छ। त्यही भएर चाहिँ द न्युज लाइक स्क्वेरल ल्यान्ड भनेको छ। त्यो न्युज चाहिँ जस्तो यो यसले भन्न खोजेको त्यो चाइल्ड बर्थको न्युज चाहिँ सबै ठाउँमा फैलिन्छ अरे के है, सबैले थाहा पाउँछन् है। त्यो सनराइज भएको जस्तै गरेर है बर्थको टाइममा चाइल्ड बर्थ भइसकेपछि यो न्युज चाहिँ सबैले थाहा पाउँछन् है। अनि द हिल अनटाइड दियर बोनेट एन्ड द बबुलिङ बिगन भनेको छ है। हिल्स भनेको त पहाड भइहाल्यो, बोनेट्स भनेको चाहिँ कस्तो भन्दा कभर टाइप भन्छ, कभर गरिरहेको हुन्छ नि, कभर गरेको चिजलाई बोनेट भन्छ है। त्यही भएर द बोबोलिङ बिगन, बोबोलिङ भनेको चाहिँ त्यो चरा हो एउटा है। हिल अनटाइड दियर बोनेट भन्नाले चाहिँ जस्तो अब घाम लाग्नुभन्दा अगाडि होइन, हिललाई त कुहिरोले छोपेको हुन्छ, हिल देखिन्न नि त, तर घाम लागिसकेपछि चाहिँ उसले अनटाइड दियर बोनेट, उसले कभर हटाउँछ भनेर, कुहिरो हट्छ भन्न खोजेको छ होइन। यसले चाहिँ घाम आएपछि त्यो अन्धकारलाई चिरिदिन्छ भनेर भन्न खोजेको छ। अनि द बोबोलिङ बिगन भनेछ। द बोबोलिङ बिगन भनेको चरा चुरुङ्गीहरू अब गीत गाउन थाल्छन्, अब मर्निङ भयो भने हामीले त्यहाँबाट थाहा पाउन सकिन्छ भनेर भन्छ। अनि देन आई सेड सफ्टली टु माइ सेल्फ द्याट मस्ट ह्याभ बिन द सन भनेर। अब चाहिँ त्यो मैले बिस्तारै आफूलाई भन्छु कि अब त घाम उदायो होला, चराचुरुङ्गी कराउन थालेपछि होइन, हिल देखिन थालेपछि, कुहिरोले हिललाई छोपेको त्यो कुहिरो हटेपछि चाहिँ अब चाहिँ मैले घाम उदायो भनेर बुझ्दा हुन्छ भनेर भनेको छ। यसमा चाहिँ हिल अनटाइड दियर बोनेट एन्ड द बोलिङ बिगनवाला लाइनले चाहिँ के सिम्बोलिकल मिनिङ दिएको हुन्छ भने बच्चा एउटा फ्यामिलीमा आइसकेपछि त्यो फ्यामिलीमा ह्याप्पिनेस लिएर आउँछ नि, जुन चाहिँ ह्याप्पिनेस लिएर आउँछ नि, त्यसलाई चाहिँ यसमा सिम्बोलिकल मिनिङ त्यो दिएको छ। र यसमा चाहिँ अब जस्तो अब ह्याप्पिनेस लिएर आएर त्यो डार्कनेसलाई चिर्दै त्यो एउटा परिवारमा ह्याप्पिनेस लिएर आउँछ नि एउटा चाइल्ड बर्थले, त्यो चाहिँ यसले भन्न खोजेको छ। अब बट हाउ द सनसेट, अब यो अगाडिको दुइटा जुन यो दुइटा यो छ नि, यो प्याराग्राफले चाहिँ यसले चाहिँ के भन्न खोजेको छ भने यो दुइटा प्याराग्राफले चाहिँ बर्थलाई सिम्बोलिकल देखाउँछ भने अब लास्टको दुइटा प्याराग्राफले चाहिँ के भन्छ भने लास्टको दुइटा प्याराग्राफले चाहिँ डेथलाई सिम्बोलिकल देखाएको हुन्छ। तर अब हेर है त कन्फिडेन्ट ड्रप डाउन हुन्छ। बट हाउ ही सेट आई नो नट भनेको छ। अब सूर्य कसरी अस्त आउँछ मलाई थाहा छैन, हुन नि हो नि, मान्छेको डेथ कसरी सूर्य अस्ताउने भनेको एक पोइममा चाहिँ मान्छेको डेथ, सनसेट भनेको चाहिँ मान्छेको डेथसँग कम्पेयर गरेको छ, सिम्बोलिकल मिनिङ त्यहाँबाट लागेको छ। यसमा चाहिँ के भन्छ भने मान्छे कसरी मर्छ भन्ने कसैलाई थाहा चाहिँ हुन्न है। त्यही भएर चाहिँ के भन्छ भने के अरे सनसेट कसरी हुन्छ भनेर चाहिँ भनेको मलाई कसरी हुन्छ भन्ने थाहा छैन भन्छ। सुरुमा कन्फिडेन्ट भएर म कसरी है चाइल्ड बर्थ सनराइज हुन्छ भनेर भनेको त छ नि, तर सनसेट कसरी हुन्छ भनेर चाहिँ भनेको छैन है। कसरी हुन्छ भनेर मलाई थाहा छैन भनेको छ। देयर सिम अ पर्पल स्टाइल
है, which little yellow boys and girls were climbing all the while भन्ने छ है। अब सनराइज हुने बेला नि पर्पल स्काई थियो, सनसेट हुने बेला नि पर्पल स्टाइल भनेको एउटा नेट अथवा जाली अथवा केही कुरालाई सराउन्ड गरेर राखेको कुरा हो है। त्यो चाहिँ पर्पल देखिन्छ भनेको टल्किन्छ अरे पर्पल कलरको हुन नि होस्। त्यो सन सन सेट हुने बेला नि उस्तै उस्तै लौ लौ सनराइज जस्तै जस्तै हुन्छ है। वेज लिटल यो येल्लो बोइज एन्ड गर्ल्स चाहिँ अब बेलुका चाहिँ है, बेलुका सन सेट हुने बेलामा चाहिँ कस्तो येल्लो कलरको जस्तो कलर आइरहेको हुन्छ नि, त्यसले चाहिँ बोइज एन्ड गर्ल्स होइन, बच्चा बच्चीहरू चाहिँ येल्लो कलरको देखिए भनेको छ है। वाइल वेयर क्लाइम्बिङ अल द वाइल भनेको छ होइन। उनीहरू चाहिँ अब चलिरहेका खेलिरहेका थिए, अब बेलुका भयो सबै चलिरहेका खेलिरहेका थिए, केहीमा चढिरहेका थिए भनेको छ है। यसमा चाहिँ मेन बुझ्नुपर्ने भनेको अब यसको सिम्बलिकल मिनिङ मैले लेखिदिन्छु है त। सनराइज भनेको चाहिँ के हो भने बर्थ है। अनि हिल अनटाइड यर बोनेट भनेको छ नि, बोनेट भनेको चाहिँ फग। अनि त्यहाँबाट रिबन भनेको चाहिँ रे अफ लाइट के, रे हुन्छ नि सूर्यको किरण। बोबोलिङ्क भनेको यसले चाहिँ सिङ्गिङको रूपमा देखा, सिङ्गिङ बर्ड अथवा चिरिपिङ बर्ड पनि भन्छ है। यति चाहिँ फर्स्ट प्याराग्राफ। सेकेन्ड प्याराग्राफमा चाहिँ सनसेट, सनसेट भनेको डेथ है। अब चाहिँ अर्को लास्ट प्याराग्राफमा जाम। टिल वेन दे रिच द अदर साइड द डोमिनी इज इन ग्रे पुट जेन्टली अफ द इभिनिङ बार एन्ड लेट द फ्लक अवे भनेको छ है। यसको चाहिँ अब पोइटले भनेको अनुसार चाहिँ टिल वेन दे रिच द अदर साइड द डोमिनी इन ग्रे पुट द जेन्टल अफ द इभिनिङ बार एन्ड लेट द फ्लक अवे भनेको छ है। अब जबसम्म चाहिँ त्यो बच्चा बच्चीहरू थियो नि अघि चढिरहेका खेलिरहेका बच्चा बच्चीहरूलाई चाहिँ अब साँझ परेपछि के गर्छ भने डोमिनी भनेको चाहिँ एउटा केयर टेकर अथवा यसलाई चाहिँ रिलिजियस पर्सनलको रूपमा देखाएको छ। डोमिनी भनेको जस्तो अब हाम्रो मन्दिरमा पुजारी हुन्छ भने चर्चको डोमिनी हुन्छ होइन, पास्टर पनि भन्छ। यसले चाहिँ यसमा चाहिँ रिलिजियस पर्सनको रूपमा देखाएको छ है। रिलिजियस पर्सन आएर चाहिँ पुट अफ द इभिनिङ बार एन्ड लेट द फ्लोक अवे भनेको छैन। उसले चाहिँ बिस्तारै त्यो इभिनिङ जुन चाहिँ बार थियो त्यसलाई चाहिँ के गर्छ भने लगाइदिन्छ, त्यो बारलाई लगाइदिन्छ। अनि त्यहाँबाट चाहिँ के गर्छ, त्यो बच्चा बच्चीहरू जुन खेलिरहेको बच्चा बच्चीहरूलाई चाहिँ लिएर जान्छ। यसमा चाहिँ यो उसले चाहिँ डेथ भइसकेपछि के हुन्छ भनेर देखाएको छ। रिलिजियस पर्सनल आएर होइन, पुट जेन्टली अफ द इभिनिङ बार भनेको अब जस्तो त्यसले चाहिँ बिस्तारै चाहिँ के गर्छ भने हाम्रो आई चाहिँ क्लोज गरेर, अब जस्तो डेथ भइसकेपछि उसले बिस्तारै अब रिलिजियस पर्सनलाई बोलाउने सबैको अब परम्परा हुन्छ होइन, संस्कृति अनुसार बोलाएर उसले चाहिँ के गर्छ भने चाहिँ बिस्तारै चाहिँ इभिनिङ बार लगाइन्छ भन्दाखेरि अब जस्तो इभिनिङ बार भन्नाले चाहिँ के भनेको छ भने इभिनिङ बारले चाहिँ के भन्छ आइजको सिम्बोलिकल मिनिङ गरिदिन्छ। उसले चाहिँ जेन्टली होइन, त्यो अब डेथ हुन लागिसकेको मान्छेको जेन्टली आई क्लोज गरेर अनि के गर्छ त्यो मान्छेलाई अब केही अब जस्तो काजक्रिया गरेर त्यो गरेर के अरे त्यो फ्लक भनेको जस्तो मलामी गएको मान्छेहरूलाई चाहिँ फर्काइदिन्छ। उसले चाहिँ त्यो सिम्बोलिकल मिनिङमा नि यो भनेको हुन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ सम्झिनु पर्ने चाहिँ के छ भने सनरोज भनेको यसमा सिम्बोलिकल मिनिङ दिएको। सनरोज भनेको चाहिँ के भनेछ भने बर्थ भने सनसेट भनेको डेथ भनेछ है। सनसेट भनेको डेथ भनेको छ। अब यसमा चाहिँ क्वेसनहरू के छ हेरौँ है त। हाउ डज द पोइट डिस्क्राइब द मर्निङ इन द फर्स्ट स्टेन्जा भनेको छ। यहीँबाट लेख्न सकिन्छ कसरी डिस्क्राइब गरेका छन् भने अब कन्फिडेन्टका साथ डिस्क्राइब गरेका छन् होइन। कसरी अब कलरहरू एमेथिस्ट जस्तो देखिन्छ होइन, स्टेपलहरू एमेथिस्ट जस्तो देखिन्छ, न्युजहरू अब स्क्वेरल जसरी स्क्वेरल रनिङ जसरी न्युज फैलिन्छ होइन, त्यस्तै भनेका छन्। र वाट डज द लाइन न्युज लाइक स्क्वेरल ऱ्यान्ड मिन भनेको अब सनराइज भइसकेपछि होइन, जस्तो चाइल्ड बर्थ भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँको त्यसको त्यो राइज भएको ह्याप्पी न्युज हुन्छ नि, ह्याप्पी न्युज चाहिँ चारैतिर फैलिन्छ भन्न खोजेको अनि यो लाइनबाट चाहिँ भनेको छ। वा
वाट डु यु अन्डरस्ट्यान्ड बाई द लाइन द हिल अनटाइड देयर बोनेट? मैले अघि भनिसकेँ, बोनेट भन्नाले यहाँ चाहिँ फगलाई डिनोट गर्न खोजेको छ है। फग भनेको अब जस्तो तलबाट अब कुनै हिललाई हेर्न लाग्यो भने फगले बिहान त फगले छेकेको हुन्छ, कुहिरोले छेकेको हुन्छ, तर घाम लागिसकेपछि त कुहिरो बिस्तारै हट्दै जान्छ नि। त्यही भनेको खोजेको हो। अब एउटा चाइल्ड बर्थ भइसकेपछि है त्यो त्यो फ्यामिलीमा ह्याप्पिनेस आउँछ र डार्कनेसलाई चाहिँ बिर्सिँदै जान्छन् होइन। त्यही भएको भएर चाहिँ यसले चाहिँ हिल अनटाइड यर बोनेट भनेको हो। अब वाट डु यु अन्डरस्ट्यान्ड बाई द लाइन द हिल अनटाइड यर बोनेट भइसक्यो। द इन इज द स्पिकर वाचिङ द मर्निङ सन? वाइ र वाइ नट? यस, द स्पिकर इज वाचिङ द मर्निङ सन बिकज हि इज डिस्क्राइबिङ द सनराइज है एन्ड सनसेट। अब कसरी राइज हुन्छ कसरी सेट हुन्छ अब यो स्पिकरले हेरेर त भनेको होला नि भनेर भन्न सकिन्छ हामीले। तर वाइ नट भनेको छ, त्यो वाइकै सेटमा लेख्दा हुन्छ। हाउ डज द सन हाउ डज द सनसेट भनेको छ। हाउ डज द सनसेट भनेको सनसेट कसरी हुन्छ भनेर चाहिँ स्पिकरलाई थाहा छैन भनेका छन् है। स्पिकरलाई किन थाहा छैन भने सनसेट भनेको डेथलाई सिम्बल गरेको हुन्छ। कसैको डेथ कसैलाई थाहा हुन्छ त? हुँदैन नि त। त्यो भनेको त अब नेचुरल प्रोसेस जतिखेर जसरी पनि हुनसक्छ। त्यही भएको भएर चाहिँ उसले चाहिँ के अरे सन कसरी सेट हुन्छ मलाई थाहा छैन भनेर भनेका छन् होइन। यो सेन्समा चाहिँ यो कुरा राइट पनि हो है। वाट एकोर्डिङ टु द स्पिकर इज अ डे? डे भनेको यसमा चाहिँ मेन कुरा चाहिँ है टपिकले सजेस्ट गरेको छ। डे भनेको चाहिँ एउटा एउटा ह्युमन लाइफलाई चाहिँ डिपिक्ट गरेको छ है। मान्छेको लाइफलाई सनराइजदेखि सनसेटसम्मको लाइफलाई, बर्थ टु डेथसम्मको लाइफलाई डिपिक्ट गरेको छ है। यसलाई चाहिँ त्यही भन्न खोजेको छ। त्यसलाई चाहिँ अलिकति एक्सप्लेन गरेर लेख्न मिल्छ एकोर्डिङ टु द स्पिकर है। वाट पर्पज डज द हाइफन इन द फर्स्ट लाइन सर्भ इन द पोएम भनेको छ। आई विल टेल यु हाउ द सन रोज। यो हाइफनदेखिको औचित्य के हो त, मिनिङ के हो त भन्दाखेरि चाहिँ कन्फिडेन्टली भनेको छ नि, जसलाई चाहिँ म तिमीलाई भन्न सक्छु कि कसरी घाम उदायो भनेर भनेको छ नि। यो त्यही त्यसको लागि चाहिँ कन्फिडेन्टको लागि डिनोट गरेको हो जस्तो लाग्छ मलाई चाहिँ है। अब वाट मेक दिस पोएम लिरिकल एन्ड सोलोरियस डिस्कस भनेको छ। यो चाहिँ गर्नु पर्दैन है, यो चाहिँ इक्जाममा त्यसरी नसोध्ने भएको भएर चाहिँ हो। यो वार द टार्गेट अडियन्स अफ द स्पिकर, यो पनि गर्नु पर्दैन। द पोएम सिम टु डिस्क्राइब अ डे फर द चिल्ड्रेन। हाउ वुड द एडल्ट पिपुल रेस्पोन्ड दि पोएम होइन। डिस्कस दिस पोएम विथ यर प्यारेन्ट गार्जियन एन्ड राइट एन्सर अन देयर रेस्पोन्स। यो चाहिँ घरै बसेर गर्दा हुन्छ प्रोजेक्टको जस्तै है। त्यति गरेपछि चाहिँ अडे भन्ने पोएम चाहिँ सक्यो। यसको सिम्बलिकल मिनिङहरू याद गऱ्यो भने चाहिँ यसबाट आएको क्वेसन एन्सरहरू इजिली लेख्न सकिन्छ है। अ डे बाई एमिली डिकिन्सन। यो चाहिँ सकिसके। थ्याङ्क यू है। र भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिने र गाह्रो लागेको टपिक चाहिँ कमेन्ट गर्दा हुन्छ है।